हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो बर्खाको सिजनमा फुल्ने फुल बेगुनी फुलको भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो गाउँघरमा फुल्ने सिजनल फुल हो। एकदम राम्रो फुल्छ यो फुल चाहिँ। यो चाहिँ मेरो घरमा फुल्न चाहिँ फुलेको होइन, तर एकदम राम्रो लागेर मैले भिडियो बनाएर तपाईँहरूको माझमा राखेको छु। तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ मेरो आफ्नै भोइसमा बनाएको चाहिँ फर्स्ट भिडियो हो। सबैजनाले हेरेर माया गरिदिनु होला। थ्याङ्क यू।